नमस्ते श्रोताबिन, हामीलाई सुनेर साथ दिनुहुने यहाँ सम्पूर्णमा म मदन शर्माको हार्दिक स्वागत तथा अभिवादन। मेरा विगतका प्रस्तुतिहरू हजुरहरूले जसरी रुचाइदिनुभयो, मलाई जसरी माया गर्नुभयो, त्यस्तै गरेर आजको यो प्रस्तुतिमा पनि हजुरहरूले सुनेर साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। कथा सुनिसकेपछि हजुरलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर अवश्य पनि प्रतिक्रिया दिनुहोला। आजको यो प्रस्तुतिमा रहेर मैले हरिश खनालद्वारा रचित चिसो जुनेली रात नामक कथा सङ्ग्रह हजुरमाझ वाचन गरेर सुनाउनेछु। कथा यसरी सुरु हुन्छ। आकाश छ्याङ छ्याङ खुलेको थियो। गुदुली साँझमा पश्चिमको क्षितिज रेखा र त्यसको आसपासमा अबिर छरिएको थियो। पूर्वतिर भने पूर्णिमाको जुन भर्खरै डाँडाका काखबाट बाहिर निस्केर बिस्तारै माथितिर खर्सँदै थियो। सम्पूर्ण प्रकृति चन्द्रमाको त्यो स्निग्ध शीतल छहरीमा नुहाएर शान्त मुद्रामा सुतिरहे जस्तो देखिन्थ्यो। मङ्सिर महिनाको अन्त्यतिरको त्यो साँझमाथि शिशिर ऋतुका प्राथमिक सङ्केतहरू क्रमशः देखिन थालेका थिए। बाहिरको वातावरणमा चिसो मौसमको प्रभाव दिन प्रतिदिन घनीभूत हुँदै गइरहेको थियो। ल्याम्पपोस्टबाट बाहिरतिर हुत्तिएको बिजुलीको उज्यालो सडकभरि छरिएको थियो। धरतीमा भर्खरै साँझ खसेको थियो, तर त्यो सेरोफेरो भने साँझ झै सुनसान हुन थालेको थियो। मानिसहरू सडकमा फाट्टफुट्ट मात्र हिँडिरहेका थिए। सहरका पसलहरू बिस्तारै बन्द हुँदै थिए। गाउँ फर्कने मानिसहरू तिनीहरूका वाहनको खोजीमा हतार हतार स्थानीय बस पार्कतिर लम्किरहेका थिए। पैदल यात्रीहरू चामलका बियासरी सडकमा कताकति मात्र देखा पर्ने थिए। सहरको एक छेउमा रहेको सरकारी विद्यालयको घन्टी बजेपछि फोनिक्स साइकल पेलेर घरतिर लम्किरहेको कृष्णबहादुर झन्डै 3 किलोमिटर परको उसको घरमा पुग्दा गाउँको सडकमा एकजना पनि मानिस भेटिएन। सडक सुनसान थियो। त्यसको बाटोमा अल्मल्याउने कोही थिएन। एक प्रकारले उसलाई सजिलो पनि भएको थियो। सरासर बाटो काट्न पाएको स्थिति थियो त्यो। अर्को हिसाबले हेर्दा त्यसलाई भित्रभित्रै त्यसै अत्यास लागेर आयो। विगत 20 वर्षदेखि ओहोर दोहोर गरिरहेको उसको त्यो सुपरिचित ठाउँ पनि यति बेला त्यो सुनसान, त्यो चकमन्न वातावरण बीच कता कता बिरानो लाग्न थालेको थियो। मनमा अलिकति न्यास्रोपन र अलिकति उकुस मुकुस पोखेर घरको बाटो लम्किरहेको त्यसले पिपल चोकमा पुगेपछि त्यसको घर अगाडिको पोलमा बिजुली बत्ती झल्ल बलिरहेको देख्यो। बिजुलीको उज्यालोमा आँगन र गोठतिर मान्छे हिँडेका परैबाट देखियो। घरै नजिक पुगेपछि उसले देख्यो सरिता भर्खरै भैँसी दुहेर फर्कदै थिए। कति ढिलो गर्नु परेको हो घर फर्किन पनि। जुग जमाना यस्तो छ। ऊ आँगनमा पुग्दा पुग्दै सरिताले भनी। कृष्णबहादुर केही बोलेन। उसलाई थाहा थियो सरिताको कुराको स्पष्टीकरण दिनु भनेको विवादको सिर्जना गर्नु हो। यद्यपि राजमार्गको लामो सवारी जाँचमा उसले लामै समय लाममा बसेर सडक पार गर्नु परेको थियो। तथापि त्यसले त्यो कुरा त्यहाँ दोहोर्याएन। त्यो समयमा सडकमा उसले जे देख्यो त्यो सबै सुनाएर साध्य लाग्ने कुरा पनि थिएन। बिहान राजमार्ग छेउ पुग्दा हातमा 303 बोकेको एकजना सैनिक छलक्क हेर्दा पहलमा नै हो कि जस्तो लाग्ने अर्को एकजना नागरिकलाई बीच सडकमा समातेर गाली गलौजमा चड्कन लागिरहेको थियो। बाहिरबाट हेर्दा निकै बलियो बाङ्गो देखिने त्यो युवक दुवै हातले आफ्नो अनुहार छोपेर त्यसको प्रहारबाट जोगिन निरर्थक प्रयत्न गरिरहेको थियो। बटुवाहरू रमितेहरू र त्यहाँ भएका जो कोही पनि चोर आँखाले मात्र त्यता हेर्थे र त्यहाँ मानौ केही भएको छैन। तिनीहरूले केही देखेकै छैनन् कि छै गरी त्यो बाटो भएर आउने र जाने गरिरहेका थिए। चेकपोस्टको पल्लो छेउमा पुगेपछि कृष्णबहादुरले त्यही दिन बिहान अर्को एउटा दुर्घटना देख्यो। सवारी साधनहरू बिस्तारै खर्सदै सडकबाट अगाडि बढिरहेका थिए। ती सवारी साधनमा सवार यात्रुहरू आफ्नो हाते झोला भिरेर सेनाको प्रत्यक्ष निगरानीमा सडकको त्यो खण्ड पैदल हिँडेर छिचोलिरहेका थिए। तिनीहरूका आँखा एक्कासी सडक किनारमा उत्तरपट्टिको खेतको डिलमा पर्न पुग्यो। एउटा ठिटो सैनिक एकजना अधभैँसे मानिसलाई खोक्र्याउँदै खेतबाट बाहिर ल्याउँदै थियो। यो ठाउँमा किन मुतिस? त्यो जवान अधभैँसेलाई हकार्दै थियो। चिसोले खेप्नै सकिन असे आलीको छेल परेर बसेको हुँ बाबु, त्यो स्पष्टीकरण दिँदै थियो। यतिका मानिसले देख्ने गरी मुत्न तँलाई लाज लागेन? त्यसको कठालोमा समातेर त्यो कड्किरहेको थियो। त्यहाँ पनि बटुवाहरू छड्के आँखाले तिनीहरूतिर हेर्दै मानौ केही भएको छैन गरी बाटो लागिरहेका थिए। कृष्णबहादुर
खुल्ला आकाशमुनि सास फेरिरहेको थियो, तर त्यसले त्यस प्रकारको सजिलो महसुस गर्न छोडेको धेरै समय भइसकेको थियो। ऊ त्यस्तै थिचिएको, मिचिएको र पिसिएको अनुभव गर्थ्यो। 45 वर्ष त्यसको यो जीवनमा त्यति असजिलो स्थितिको उसले त्यसअघि कहिल्यै अनुभव गरेको थिएन। उसले देखिरहेको थियो त्यसका छिमेकीहरूका अनुहारको मुस्कान हराएको छ, त्यसका सहकर्मीहरूको हाँसो लोप भएको छ, त्यसका स्वजनहरूको खुसी विप्लुप भएको छ। यो दुनियाँ के भएको होला भन्ठानेर ऊ घरिघरि टोलाउन थालेको थियो। ऊ मात्र होइन, उसले जसलाई पनि उसैको स्थितिमा देख्न थालेको थियो। देशमा सङ्कटकाल लागेको 15 दिन पनि नपुग्दै मानिसहरूमा एउटा भयङ्कर विषादको सुरुवात भएको उसले महसुस गर्न थालेको थियो। छोराछोरी सबै आइसके। सरितासित बोली मिसाउने सिलसिलामा कृष्णबहादुरले सोध्यो। सबै फर्किसके। वरन्डातिर उकल्दै सरिताले पनि। उसको पछि कृष्णबहादुर पनि भित्र पसेर त्यसपछि तिनीहरूले तत्कालै ढोका लगाए। रातको करिब 8 बजेको आसपासमा तिनीहरूले खानपिन गरिवरी खरधन्दा सके। त्यसपछिको काम भनेको ओछ्यान रङ्गने नै हुन्थ्यो। त्यति चाँडो कसैले पनि निन्द्रा लाग्ने बेला भइसकेको हुँदैन थियो, तर त्यो एक किसिमको बाध्यता थियो। सारा गाउँ चकमन्न भइसक्थ्यो। बत्ती निभाएर ओछ्यानमा पल्टिएपछि कृष्णबहादुरले छ्यालबाट बाहिर हेऱ्यो। पूर्णिमाको जुन छताछुल्ल भएर धरतीभरि पोखिएको थियो। रात पनि दिउँसो जस्तै देखिएको थियो। उसको घर अगाडिबाट गएको सडकमा गाडा र गाडीका चक्कालो पोलिएर अलिकति कुलेसो परेको। उसको घर अगाडिबाट गएको सडकमा गाडा र गाडीका चक्कालो पोलिएर अलिकति कुलेसो परेको भाग समेत प्रष्टै देखिएको थियो। सडक र सडक पारीको सपाट फाँट र त्यो सम्पूर्ण सेरोफेरो जुनको उज्यालोमा नुहाइरहेको थियो, तर त्यहाँ कुनै गति थिएन। परतिरबाट आएको कुकुर भुकेको आवाज बाहेक वातावरण बिल्कुलै सुनसान थियो। कृष्णबहादुरले उसको विगततिर फर्केर हेर्थ्यो। त्यहाँ धेरै कुरा फरक देख्थ्यो। ऊ बिना हिचकिचाहट निर्धक्क भएर कुनै पनि समयमा घरबाट बाहिर निस्कन्थ्यो र त्यसरी नै घर फर्कन्थ्यो। रात र दिन त्यसलाई कुनै पनि अन्तर भए जस्तो लाग्दैन थियो। तर अबको स्थिति भने त्यस्तो छैन। साँझ पर्दा नपर्दै मानिसहरू घरभित्र छिरिसक्नुपर्ने एक प्रकारको बाध्यता छ। त्यसपछि एउटा सिङ्गो जुग जत्तिकै लामो लाग्ने रात चिप्ले किराको गतिमा खर्सन थाल्छ। उज्यालो खस्नु अघि कोही पनि बाहिर निस्कन मान्दैन। कृष्णबहादुर ओछ्यानमा पल्टिएको निकै बेर भइसक्यो, तर त्यसका आँखामा निन्द्रा पर्ने कुनै लक्षण देखिएन। ऊ यसो चलमलायो र बिस्तारै कोल्टे फर्कियो। देख्यो सरिता पनि निदाएकी छैन। छोराछोरी भन्ने सुत्न बाँकी नै छ। तिनीहरू दुवै परीक्षाको तयारीमा छन् र आफ्नो कोठामा अध्ययनमा व्यस्त छन्। सरिता, कृष्णबहादुरले बिस्तारै सरितालाई बोलायो। दिनभरिको घरधन्दा र यावत कामको बोझले गलेका तन्तुहरूलाई विश्राम दिइरहेको शरीरलाई शीतगङ्गा छोडेर सरिता बिस्तारै बोली, हजुर। कृष्णबहादुरलाई थाहा थियो सरिता निकै थाकेकी छ। त्यसको नियमित दैनिक काममा कुनै फेरबदल देख्दैन ऊ। सरिताको तुलनामा बरु ऊ आफूलाई सुखी सम्झन्छ। विगत 25 वर्षदेखि ऊ नित्य त्यही काममा लागिरहेको छ। अलिकति बुद्धि लगाउनु पर्ने, त्यति हो। कुनै शारीरिक श्रम गर्नुपर्ने प्रकारको काम छैन उसको। ठिक समयमा स्कुल जानु, आफ्नो कक्षामा पुगेर पढाउनु र छुट्टी भएपछि घर फर्कनु, यो उसको नियमित काम हो। हिउँदको समयमा घाम चाँडै नै लोजाउन थाल्छन्। साँझ पनि छट्टै नै धरतीमा खस्छ। तर त्यो कुराले पनि उसलाई धेरै फरक पार्दैन। छुट्टी हुनासाथ सहकर्मी साथीहरूसित ऊ पनि विद्यालयको प्राङ्गणबाट बाहिर निस्कन्छ र मूल सडकमा पुग्ने बित्तिकै साइकल पेलेर घरको बाटो सोझिन्छ। विगत लामो समयदेखिको उसको यो नियमित कार्य आज प्रयत्न जारी छ। देशमा सङ्कटकाल लाग्नु पूर्व त्यो एकनासको काम सधैँ नै उस्तै लाग्थ्यो। तर पछि आएर बाटोघाटो गौडागल्छी सरकारी गुप्तचरहरू छरिएर बसेका छन् र मूल सडकमा समेत हरेक पल मानिसहरूका पाइले पिच्छे तिनीहरूले शङ्कालु नजर फिजाइरहेका छन्। त्यो त्रासदीपूर्ण वातावरणको असर आजभोलि गाउँबाट सहर पुग्ने मानिसमा मात्र नभएर गाउँघरमा नै घरधन्दा रुँगेर बस्ने सरिता जस्ता घरेलु महिलाहरूमाथि पनि पर्न थालेको छ। कृष्णबहादुर ठान्छ सरिताका तुलनामा ऊ धेरै सुखी छ। सरिताले चाहिँ उसले रात दिन चुलो चौकोमै समय बिताउनु पर्दैन। कहिलेकाहीँ छोराछोरीले पनि पालो दिन खोज्छन्, तर सरिता भने तिनीहरूलाई सामान्य लाइमिलाइ गर्नुबाहेक पुरै व्यवहार छाड्न पटक्कै खोज्दिन। त्यसै बस्न त सरिताको मनै मान्दैन। आफ्नै तन्द्रामा रुमल्लिरहेको कृष्णबहादुर कति बेला निधाएछ कुन्नी त्यसले आफै थाहा पाएन। सरिता पनि छकाइ छ। पातलो तान्द्रामा परेको बेला एकाएक ढोका ठकढक्याएको आवाज आयो।
त्यसपछि कृष्णबहादुरको निन्द्रा खलबलियो। उसले टाउको उठाएर बाहिरतिर हेऱ्यो। टह टह जुन लागिरहेको थियो। जुनको उज्यालो सर्वत्र फैलिरहेको थियो, तर बाहिरी आँगनमा भने कोही पनि देखिएन। उसले सरितालाई पनि खचेटेर उठायो र साउथीको स्वरमा केही भन्यो। त्यही बेला फेरि ढोका ठकढक्याएको आवाज आयो। उठ्यो र को हो भन्दै अलि ठुलो स्वरले सोध्यो। हामी हौ सर, ढोका खोल्नुहोस्। परिचित झैँ लाग्ने एउटा स्वर सुनियो। त्यही पनि ती जोइपोईको मन ढक्क फुल्यो। कृष्णबहादुरले उठेर बत्ती बाल्यो र तल छर्यो। छ्यालको पर्दा उझालेर बाहिर पट्टि हेर्दा उसले देख्यो 6-7 जना मानिसको जत्था बरन्डामा उभिरहेको छ। उसलाई झन् डर लागेर आयो। ढोका खोल्नुहोस् सर, हामी केही समयको लागि तपाईँ कहाँ बसेर फेरि बाहिर जान्छौँ। पहिलेकै झैँ उही परिचित आवाजले बोलायो। उसले यसो चिहाएर बाहिर हेऱ्यो। नवागन्तुकहरूको पहिलो लहरमा उभिएकी एउटी महिला आफन्त झैँ उसलाई सम्बोधन गर्दै थिए। त्यो जमातमा उसले उसको छिमेकी तेजबहादुर खर्तीलाई पनि देख्यो। कृष्णबहादुरको मन झन् डरायो। तेजबहादुर विगत 7 वर्षदेखि जनयुद्धमा लागेर भूमिगत भएको थियो। उसले बुझ्यो उसको बरन्डाफोरी विद्रोहीहरू छन्। ढोका नखोली त्यसले थर पाएन। धर्म सङ्कटमा परेको त्यो मूल ढोकामा पुग्यो र त्यसको गजबार खुल्यो। ढोका खुल्न साथ तिनीहरू पालै पालो भित्र पसेर फेरि ढोका लगाए। हामीले बिहानदेखि केही पनि खाएका छैनौँ सर। सबैभन्दा पहिले हामीलाई भात पकाउने मेसो मिलाउनु पर्यो। भित्र पसेर अलिकति सुस्ताएपछि सहज हुने प्रयत्न गर्दै तेजबहादुरले भन्यो। यति बेला सबै सुतिरहेका छन्। सबैजना दिनभरको कामले लखतरान परेका छन्। कृष्णबहादुरले फर्सक पन्छाउन सुरु गर्यो। त्यसको चिन्ता नगर्नुहोस्, सामल तुमल दिनुहोस्, हामी आफै पकाउँछौँ। यति बेला सबै सुतिसकेका छन्। सबैजना दिनभरको कामले लखतरान परेका छन्। कृष्णबहादुरले फर्सक पन्छाउन सुरु गर्यो। त्यसको चिन्ता नगर्नुहोस्, सामल तुमल दिनुहोस्, हामी आफै पकाउँछौँ। उसले बिल्कुलै सहज भावमा भन्यो। त्यसपछि भने स्थिति टार्न सकिने प्रकारको रहेन। कृष्णबहादुरले सरितातिर हेऱ्यो। सरिता पनि उतिर नै हेरिरहेकी थिए। तिनीहरूका आँखा जुधे। मौन भाषामा अलिकति सल्लाह गरे चाहिँ ती दुवै भान्साभित्र पसे। अब अलमल गर्नुको कुनै औचित्य थिएन। कृष्णबहादुरले सरितालाई चामल छिकिदिन भन्यो। ती दुवै मिलेर एकैछिनमा दाल, चामल, नुन, तरकारी, मसला आदि छिकिदिए र ती दुवै भान्साबाट बाहिर निस्किए। नवागन्तुकहरू सबै अब भान्सामा पुगे। कसैले भात बसाल्ने तर्खर गर्न लागे, कसैले तरकारी पकाउने साङ्गा मिलाउन थाले, कसैले तिनीहरूलाई सघाउन थाले। तिनीहरूले खाना खाइवरी त्यहाँबाट बिदा भएर तल्लो गाउँतिर सोझिँदा रातको करिब 12 बजेको हुँदो हो। तिनीहरू त्यहाँबाट हिँडेपछि घरका सबैले लामो सास फेरेर बत्ती निभाएर आफ्नो ओछ्यानतिर लागे। लगभग 1 घन्टा बित्यो। तिनीहरूका आँखामा निन्द्रा परेन। कसैलाई पनि निन्द्रा लागेको थिएन। तथापि तिनीहरू चुपचाप ओछ्यानमा पल्टिरहेका थिए। जुनको मधुरो उज्यालोलाई चिर्दै अलिकति घाइघुइसँगै उत्तरतिरबाट आएको गाडीको हेडलाइटको बत्तीले अगाडिपट्टिको बाटोमा प्रकाशको लामो धर्सा कोर्यो। त्यो गाडी तिनीहरूको घर अगाडिको बाटोमा पुगेपछि रोकिएको र त्यसबाट सशस्त्र सैनिकको एउटा सानो डप्फा निकै फुर्तीसाथ बाहिरतिर आम्फाल्यो। प्रत्येकसित हातमा मसिन गन थियो र तिनीहरू सबै सैनिक पोसाकमा थिए। कृष्णबहादुर र सरिताको हंसले ठाउँ छोड्यो। कृष्णबहादुर र सरिताको हंसले ठाउँ छोड्यो। तिनीहरूको जिउ जिरिङ्ग फुलेर आयो। ढोका ठकठक्याएको आवाज सुनेपछि कृष्णबहादुरले बिस्तारै कोहो भनेर सोध्यो। ढोका खोल, तिनीहरूको कमान्डरले कडा लवजमा हकारेर भन्यो। कुनै उपाय बाँकी थिएन। उलुरुक्क परेर गएर ढोका खोल्यो। त्यसपछि तिनीहरू ग्वार ग्वार्दै भित्र पसे। घरका चोटा कोठा सबैतिर बत्ती बाल्न तिनीहरूले आदेश दिए। उसले त्यसै गर्यो। तिनीहरूले सबै ठाउँ घुमेर घरका कुना कान्तरा छामे। माओवादीलाई भात खुवाउने तै हैनस्? तिनीहरूमध्ये एकजनाले उसलाई हकार्यो। खै कहाँ छ माओवादी देखा? अर्कोले उतिर मसिन गन तेर्स्यायो। सरिता कृष्णबहादुर भर्खरै 12 कक्षामा पढ्दै गरेकी तिनीहरूकी छोरी प्रवीणा र छोरा अनिल सबैको अनुहार सोहोरिएर पहेँलो भयो। मेरो बुबाको के विराम छ र यस्तो अत्याचार गर्नुहुन्छ? प्रवीण कड्केर बोली। कृष्णबहादुरले भित्रभित्रै अलिकति साहसको अनुभव गर्यो। कृष्णबहादुरले भित्रभित्रै अलिकति साहसको अनुभव गर्यो। मेरो बुबाको के विराम छ र यस्तो अत्याचार गर्नुहुन्छ? प्रवीणा कड्केर बोली। कृष्णबहादुरले भित्रभित्रै अलिकति साहस भएको अनुभव
कृष्णबहादुरले भित्रभित्र अलिकति साहस उब्जिएको अनुभव गर्यो। नेता चाहिँ त यो पो रहेछ, ल यसलाई समात, फौजीको नाइकेले आदेश दियो। त्यसको भोलि भुइँमा खस्न पाउँदा नपाउँदै दुईजना बन्दुकले त्यसलाई पाखुरामा समाते। त्यो जोडले कराई। कृष्णबहादुर, सरिता र अनिल सबैजना प्रवीणाको एउटा पाखुरामा समातेर भित्रतिर तान्दै थिए, तिनीहरू बाहिरतिर। त्यही बेला मसिनगनको मोहराबाट निस्केको गोली कृष्णबहादुरको छातीमा गएर धसियो र त्यो हाँगाबाट खसेको चरासरी त्यहीँ ढल्यो। त्यो अत्यास लाग्दो चिसो जुनेली रातमा त्यो पुरै सेरोफेरो थर्कने गरी निस्केको बन्दुकको आवाज बिस्तारै हावाको तरङ्गमा फैलिँदै गयो र परसम्म पुगेर मानिसहरूका कानमा ठोकियो। तिनीहरूले त्यो आवाज सुने। तिनीहरू सबै बिउजिए, तर फेरि पनि तिनीहरू सास दबाएर भित्रै बसिरहे। कोही चलमलाएन, कोही बाहिर निस्केन। आँगन कृष्णबहादुरको तातो रगतले लतपतियो। सरिताहरू चिच्याएर रोइकराइ गर्न थाले। सैनिक टुकडी बिस्तारै पछि हट्यो र ती सबै गाडीमा खाँदिए। एकैछिनमा गाडी त्यहाँबाट विप्लुप भयो। एकदमै स्तब्ध भएको कृष्णबहादुरको परिवारका सबै सदस्यहरू त्यो चकमन्न चिसो निर्जन रातको छातीलाई चिर्दै चिच्याउन थाले। निकै बेरपछि प्रवीणाले कृष्णबहादुरको निधारमा हात राखी त्यो पुरै शीताङ्ग भइसकेको थियो।